नमस्कार। कार्यक्रम जिन्दगीका रङहरू हेरेर अनि सुनेर बसिराख्नुभएका तपाईँ यहाँ दिने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर एमसिआरमा हुनुहुन्छ साथी नेत्र, त्यस्तै हेम हुनुहुन्छ केशव र राज, तपाईँसँगै म कार्यक्रम सञ्चालक महेश पाण्डे। कार्यक्रम जिन्दगीका रङहरू तपाईँले अभियान टेलिभिजनमा हेर्न सक्नुहुन्छ, अर्पण टेलिभिजनमा पनि हेर्न सक्नुहुन्छ भने रेडियो अर्पण 104.5 मेगा सँगसँगै इन्टरनेट अनलाइनको www.radioarpan.com.np विश्वभर पनि सुन्न सक्नुहुन्छ। र कार्यक्रम जिन्दगीका रङहरू नाम नै काफी छ यो कार्यक्रमको परिचय दिनको लागि। र खासमा हामी जीवन भोगाएका धेरैभन्दा धेरै कुराहरूलाई नै कार्यक्रम जिन्दगीका रङहरूमा प्रस्तुत गर्ने गर्छौँ। कहिले कलाकारिताको क्षेत्र आबद्ध व्यक्तित्वहरूलाई स्टुडियोसम्म ल्याएर कुराकानी गर्छौँ, कहिले विभिन्न सङ्घ संस्था अथवा संस्थाहरूसँग आबद्ध व्यक्तित्वहरूलाई नै स्टुडियोसम्म ल्याउँछौँ, अथवा बाहिर भए पनि हामी कुराकानीको क्रमलाई तपाईँको माझमा प्रस्तुत गर्ने गर्छौँ। र आजको कार्यक्रममा पनि हामी त्यस्तै एकजना कला क्षेत्रसँग अथवा भनौँ नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। अझ भनौँ उहाँ नायक हुनुहुन्छ, एकदमै चक्लेटी हिरो पनि भनौँ उहाँलाई। उहाँ हुनुहुन्छ सलोन बस्नेत। आज हामी उहाँसँग उहाँको फिल्म सँगसँगै उहाँको जीवन भोगाएका धेरैभन्दा धेरै कुराहरू चाहिँ कुराकानी गर्नेछौँ। अब म उहाँसँग कुराकानीको क्रमलाई अगाडि बढाउँछु। सलोनजीलाई स्वागत छ अभियान टेलिभिजन, अर्पण टेलिभिजन अनि रेडियो अर्पणमा। धन्यवाद। चितवन आउनु भएको छ, के को सिलसिलामा चितवन आउनु भएको? अहिले चाहिँ म चितवन स्पेसियली चाहिँ मेरो अब यो भदौको 25 गतिबाट अल नेपाल मेरो लभसप भन्ने मुभी रिलिज हुँदैछ, अनि यसकै प्रमोसनको लागि चाहिँ म अहिले हेटौँडा थिएँ, हेटौँडाबाट चितवन आइपुगेँ। लभसप, हजुर, सब माया नै सबै हो भन्ने सङ्केत गरे जस्तो लाग्छ। फिल्मको बारेमा भनिदिनुहोस् न सुरुवातमा। माया नै सबै हो, हुन त हाम्रो अब कुरा त त्यस्तै नै हो, लभ सब भनेपछि होइन, तर हामीले चाहिँ लभ सब भनेर लभ लभ बिट्विन एउटा कपल होइन, केटा र केटीको बिचमा मात्र नभएर हामीले चाहिँ यो माया भन्ने कुरा एउटा दाजु र भाइको बिचमा पनि हुन्छ, एउटा साथी साथीको बिचमा पनि हुन्छ होइन, एउटा प्यारेन्ट्स र आफ्नो एउटा गार्जियन र आफ्नो किडहरूको बिचमा पनि हुन्छ। यो सबै मायालाई चाहिँ समेटेर हामीले एउटा मुभी बनाएको छौँ लभ सब। यो लभ सबमा तपाईँको रोल अथवा तपाईँको भूमिका चाहिँ के? लभ सबमा चाहिँ मेरो स्पेसियली अब एउटा यङ टिनेजरलाई नै रिप्रेजेन्ट गरेको छु मैले मुभीमा चाहिँ होइन। यसमा चाहिँ म स्पेसियली अब यो कलेज गोइङ केटा भन्दा पनि एउटा हाउडे होइन, रोड साइड रोमियो काइन्ड अफ क्यारेक्टर छ मेरो चाहिँ होइन। यसमा चाहिँ एउटा टोलको एउटा हाम्रो यो स्टोरी चाहिँ हाम्रो एउटा चोकको बेसमा छ कि, अनि त्यहाँ चोकको चाहिँ म एउटा टोले दादा हेर्दा दादा देखिनुहुन्न, देखिदिनँ म फिल्ममा चाहिँ दादा भन्नुभयो। हजुर हजुर हजुर, काइन्ड अफ। हजुर, उस यो कलाकारितामा अथवा चलचित्रको नायक भएर आउनु भएको छ, एकदमै यसरी छाइराख्नु भएको छ, अब हरेक टिनेजरको भनौँ अथवा दर्शकको मन मस्तिष्कमा नै अहिले सलोन बस्नेतको नाम सुनिन्छ, खासमा कस्तो आनन्द हुँदो रहेछ, कतिको खुसी लाग्दो रहेछ आफूले गरेको मेहनतलाई सबैले मन पराइराख्दाखेरि अनि सबैको माझमा परिचित हुन पाउँदा कस्तो आनन्द हुँदो रहेछ? एकदमै खुसी लाग्छ होइन, जब आफूले एउटा काम गर्दा फेरि जुन एउटा मेहनत गरिएको हुन्छ होइन, त्यो सबै अब मेहनत गरेर त्यो एउटा त्यो एक डेढ महिनाको वर्कसप, देन आफ्टर एउटा लगभग एक डेढ महिनाकै अब मुभीको सुट हुन्छ होइन, त्यो सबै सकेर अब जब त्यो एउटा प्रडक्ट आफूले गरेको मेहनत अनि हलसम्म आइपुग्दा अनि सबैजना हाम्रो अडियन्स हरूले चाहिँ अब एप्रिसिएट गरिदिनुहुन्छ त्यो कामलाई होइन, त्यतिखेर चाहिँ अब म साँच्ची नै मेरो लाइफको एउटा राइट पाथमा छु होइन, मैले जे गरिरहेको छु होइन, मैले राम्रो गरिरहेको छु, मैले आफ्नो लागि पनि राम्रो गरिरहेको छु, मैले अरूको लागि पनि राम्रो गरिरहेको छु, यो यसले यो फिलले चाहिँ एकदमै आनन्द लाग्दो रहेछ कि। तपाईँ यो चलचित्र क्षेत्रमा आउने तपाईँकै चाहना हो कि, अथवा चाहिँ तपाईँको बाबा सुबित बस्नेत हुनुहुन्छ, उहाँ चलचित्र क्षेत्रको निकै सफल निर्देशक कलाकार हुनुहुन्छ, उहाँको चाहना कि तपाईँकै चाहना हो यो? यो एक्चुअली कस्तो भयो भने अब मैले अब मेरो मुभी अब फिल्म इन्डस्ट्रीको करियर होइन, फिल्मको करियर सानै बेलादेखि सुरु गरेँ होइन, बच्चैदेखि, अनि मेरो ड्याड पनि यही फिल्डमा हुनुहुन्छ होइन, उहाँको अब मैले देखेदेखि पनि उहाँ फेरि देखेदेखि नै उहाँ यही फिल्डमा अब काम गर्दै हुनुहुन्छ होइन। यो सबै चाहिँ कस्तो भयो भने त्यसपछि अब बच्चादेखि नै यही कुरा देख्दै भोग्दै हेर्दै आइयो होइन, यसैमा आफूले काम पनि गरियो पहिला पनि, त्यो गर्दा गर्दा चाहिँ अब दिमाग नै अब मुभी इन्डस्ट्री भनेर भन्यो कि होइन, फिल्म इन्डस्ट्री नै हो मेरो करियर भन्ने खालको होइन, केही गर्छु त म फिल्म इन्डस्ट्री, म फिल्ममा काम गर्छु भन्ने खालको सोचहरू होइन, त्यो बच्चादेखि नै यही कुरा हेर्दा हेर्दा चाहिँ म अब मेरो दिमागमै यही कुरा, मेरो लागि अब मलाई कस्तो लाग्छ भने मलाई फिल्म इन्डस्ट्रीमा फिल्ममा काम गर्ने भन्दा अरू मलाई काम गर्न आउँछ जस्तै लाग्दैन कि होइन, त्यसले गर्दाखेरि चाहिँ म यही इन्डस्ट्रीमा नै बसेँ। अनि भनेपछि
सलोन बस्नेत जन्मिएको नेपाली चलचित्रको लागि हजुर त्योभन्दा पनि फरक पर्दैन. ओके, जस्तो अब बाल कलाकारकै हिसाबमा भन्यो भने निकै सफल चलचित्रहरूमा तपाईँको भूमिका छ, नेपाली बाबु होइन, आफन्त, ढुकढुकी, हामी तिन भाइ. बाल कलाकार भएर चाहिँ अभिनय गरिराख्दाखेरि त्यो बेलामा जो तपाईँको अग्रजहरू हुनुहुन्छ कलाकारहरूसँग सबैसँग तपाईँको भेटघाट भयो, उहाँहरूको प्रतिक्रिया के हुन्थ्यो तपाईँलाई? फर्स्ट अफ अल त अब कुनै पनि मुभीमा काम गर्न जाँदाखेरि होइन सबैभन्दा खुसी त म नै हुन्थेँ होइन, जसलाई चाहिँ मैले स्क्रिनमा हेरिरहेको हुन्थेँ होइन. एउटा नेपाली मुभी इन्डस्ट्रीको दिग्गजहरू हुनुहुन्थ्यो होइन, राजेश अङ्कल, भुवन अङ्कल, शिव अङ्कलहरू होइन, श्रीकृष्ण अङ्कल भयो होइन, उहाँहरू सबैजना जसलाई मैले एउटा स्क्रिनमा हेर्दाखेरि होइन आमामा यो मान्छे त हिरो भन्ने एउटा फिल हुन्छ नि होइन, उहाँहरूलाई अब लाइभ हेर्न पाउँदा फेरि नै धेरै खुसी हुन्थेँ होइन. फेरि अनि काम गर्दा फेरि अब सबैजनाले सपोर्ट गरिदिनुहुन्थ्यो, अब सानो बच्चा थिएँ माया पनि धेरै गरिदिनुहुन्थ्यो होइन, चक्लेट खुवाइरहनु हुन्थ्यो होइन. अनि त्यसपछि अनि काम गर्दा फेरि अहिले मैले कुनै कुराहरू मिस्टेक गरिरहेको छु, मैले गरेको मिलेको छैन भने उहाँले मलाई सपोर्ट गरिदिनुहुन्थ्यो होइन, अनि मैले राम्रो गरेको बेलामा खुसी पनि भइदिनुहुन्थ्यो, माया गरिदिनु, त्यस्तो एउटा एकदम मजाको एटमोस्फियर हुन्थ्यो. उहाँहरूले अब सधैँ नै त्यो अब उहाँहरूको त्यो एउटा साथ पाउँदा फेरि चाहिँ काम गर्न सक्छु भन्ने हिम्मत चाहिँ बनिरहन्थ्यो. धेरै व्यक्तिहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ जो चाहिँ कलाकारिताको क्षेत्रमा लाग्न चाहनुहुन्छ तर सफल हुनु भइराखेको हुँदैन, तर तपाईँ एकदम सहज रूपमा त्यो आफ्नो कलाकारितालाई पनि स्थापित गरिसक्नु भएको छ. तपाईँले यो तपाईँको चाहिँ गढ भनेर चाहिँ यो कलाकारितामा लाग्ने कसलाई लिनुहुन्छ? मेरो गड भनेर त म अब सबैभन्दा ठुलो मेरो लागि आइडल त मेरो ड्याड नै हुनुहुन्छ होइन. इफ उहाँ नहुनु भइदिएको भए होइन, उहाँको सपोर्ट मलाई मसँग सधैँ नै मसँग उहाँको सपोर्ट नभइदिएको भए, उहाँले त्यो एउटा गाइड नगरिदिनु भएको भए त मलाई अहिले म यो जुन पोजिसनमा अहिले यहाँसम्म आइपुगेको छु होइन, यतिसम्म पनि आइपुग्दिनँ थिएँ होला. मेरो सबैभन्दा फर्स्ट आइडल त उहाँ नै हुनुहुन्छ. त्यसपछि अब मेरो एज अ चाइल्ड एक्टरको करियरमा मलाई फर्स्ट ब्रेक भुवन अङ्कलले दिनुभयो होइन, उहाँले अब अनि नेपाली बाबु पनि वाज रियली ए नाइस हिट होइन, सबैजनाले मन पराइदिनु भएको थियो. अब नेपाली बाबुबाट सलोन बस्नेतलाई चिनाउने सबैभन्दा पहिलो प्रोजेक्ट थियो नेपाली बाबु होइन, उहाँ पनि मेरो लागि सधैँ एउटा आइडलको रूपमा हुनुहुन्छ. अनि लाइक अब फेरि अब एक्टर भन्दा फेरि अब हाम्रो सुनिल दाई होइन, सुनिल रावल दाई, हेमराज बिसी दाई होइन, हेम दाई, उहाँहरू सबै अब त्यो एकजनालाई मात्रै पर्टिकुलरली नाम लिनै मिल्दैन कि, अब यहाँनिर चाहिँ अब सबैजनालाई समेट्नुपर्छ होइन, आफ्नो आइडल, आफ्नो गड भन्दा पनि आफ्नो आइडल, आफ्नो मेरो जे भयो नि एउटा गड फादर भनौँ न होइन, उहाँहरू हुनुहुन्छ पक्कै पनि. म अलिकति तपाईँलाई त्यही बाल्यकालतर्फ लैजान्छु, तपाईँ युवा अवस्थामा आइसक्नु भएको छ होइन, एकदमै हामी अहिले पनि नेपाली बाबु हेऱ्यौँ भने सलोन बस्ने यो उमेरमा आयो भनेर सोच्नै पनि सक्दैन होला त्यो अवस्था हेरिराख्दाखेरि, तर समयको परिवर्तनसँगै मान्छे त परिवर्तन भइ नै हाल्छ, त्यो प्रक्रिया नै हो. अब यो बाल्यकालको कुरा गरौँ, कहाँ कसरी कुन ठाउँमा बित्यो तपाईँको त्यो अलिकति जानकारी गराइदिनु. मेरो चाहिँ अब जन्म मेरो अब अहिलेसम्म होइन, मेरो चाहिँ एन्टायर लाइफ नै म चाहिँ अब काठमाडौँकै भइहालेँ, काठमाडौँको थानकोटमा होइन. मेरो चाहिँ अब त्यहीँ नै अब म जन्मेको नि त्यहीँ भयो, त्यहीँबाट हुर्केँ होइन. अनि अब मैले स्टडी गरेँ, मैले ब्राइट एन्जल भन्ने स्कुलमा चाहिँ मेरो 3 क्लाससम्मको स्टडी गरेँ. अनि आफ्टर द्याट चाहिँ मैले ब्राइट फ्युचर सेकेन्डरी स्कुल भन्ने एउटा नैकापमा स्कुल छ होइन, काठमाडौँको, अनि त्यहाँबाट चाहिँ मैले मेरो एसएलसीसम्मको अध्ययन गरेँ. त्यसपछि अनि मैले होटल म्यानेजमेन्टमा 12+2 गरेँ. अनि त्यसपछि चाहिँ फेरि कमर्समा आएर अनि अब बिबिएसमा मैले चाहिँ अब मेरो अलमोस्ट कम्प्लिट भयो मेरो अब ब्याचलर्स चाहिँ होइन, अब चाँडै रिजल्ट आउँदैछ, त्यसपछि आई विल बी अ ग्रेजुएट होइन, टोपी सोपी लगाउँछु म होइन. त्यसरी नै बित्यो. अब अनि अब सानैदेखि नै अब ड्याड, अब ड्याड, म, मेरो अङ्कल जय अङ्कल, जय किशन अङ्कल, हामीहरू चाहिँ स्टेजहरूमा प्रोग्राम गर्थ्यौँ. अनि हाम्रो चाहिँ अब स्टेजहरूमा डान्सहरू गर्थ्यौँ स्पेसल्ली होइन, स्टेजमा अब अनि त्यहीँ बच्चादेखि नै म एकदम नाच्न रुचाउँथेँ होइन. पहिला पहिला चाहिँ लजाउँथेँ, तर पछि पछि चाहिँ बिस्तारै अब डान्समा पनि रुचि हुँदै गयो, डान्स नै गर्न थालेँ. अनि जस यो यही यो रङ्गमञ्चमा नै बित्यो मेरो बाल्यकाल भनौँ न, रमाइलोमा बित्यो, किनकि यो खासमा रमाइलो फिल पनि छ. हजुर, कसैलाई चाहिँ पढ्न रमाइलो कि गीत सुन्न अथवा नाच्न रमाइलो भने अफकोर्स सबैले नाच्न नै भन्छ. हजुर, त्यो हिसाबले जस्तो तपाईँ चाहिँ सानैमा लाइक भनौँ न चाइल्डहरू त एकदमै चकचके टाइपको हुन्छ होइन, कोही जिस्किरहने अथवा भनेको नटेर्ने, तपाईँको बुवा अथवा आमाले मम्मीले चाहिँ भनिराख्दाखेरि तपाईँ चाहिँ कस्तो खालको हुनुहुन्थ्यो? म सानो हुँदाखेरि चाहिँ
दमै जिद्दी थिएँ अरे होइन मलाई अब कुनै पनि कुरा चाहियो भनेपछि चाहियो चाहियो होइन लाइक अब हुन्छ नि अब आफ्नो आफूभन्दा सिनियरहरूले होइन अब मेरो स्पेसियली हजुरबुवा हजुरआमाहरूले होइन अब बच्चा सानो हुन्छ भर्याङमा भर्याङबाट ओरिदिएर लड्ला होइन बाबु नलडिकन जाऊ है बिस्तारै जाऊ भन्यो भने नाइ म त लड्दै जाने हो म त लड्दै नै जान्छु भन्दै जान्थेँ अरे होइन त्यस्तो खालको क्यारेक्टर थिएँ म बच्चामा एकदमै जिद्दी थिएँ अनि सुटहरूमा पनि मैले कहिलेकाहीँ दुःख दिन्थेँ होइन अब म चक्लेट लिएर जाने सुटिङ गर्छु न म गर्दिनँ अब त्यहाँ पनि जिद्दी थिएँ होइन अनि एकचोटि चाहिँ मैले अब मलाई मेरो पास्टमा होइन मैले याद भएको कुरा होइन आफन्त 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 मुभीको सुटको बेलामा चाहिँ होइन हाम्रो चाहिँ डाँडाको टुप्पोमा चाहिँ सेट लागेको थियो कि अनि श्री अङ्कल हुनुहुन्थ्यो निर्ता दिदी हुनुहुन्थ्यो होइन हामी सबैजना थियौँ अनि सुट चल्दै थियो अनि अब त्यहाँ त्यो रोडबाट चाहिँ त्यहाँसम्म जानको लागि चाहिँ आधी घन्टाको एउटा उकालो उक्लिनु पर्थ्यो होइन त्यहाँ माथि पुगेर अनि अब त्यहाँनिर सबैजनाको ब्रेकफास्ट भयो होइन त्यहाँनिर सबैजनाले खा दिउँसोको टाइम थियो खाजा साजा खानुभयो अब सबैजनाले खायो मैले चाहिँ चाउचाउ खान पाइनँ होइन मलाई त्यतिखेर फ्राई चाउचाउ र अन्डा चाहियो होइन अनि मैले चाहिँ अनि त्यहाँनिर के गरिदिएको थिएँ भने होइन अब मलाई मलाई चाउचाउ खान परिसक्यो अब त्यो लिन जानको लागि त्यहाँ अब अभाइलेबल थिएन तल जा ओर्लिनु पर्थ्यो होइन मैले लगभग 45 मिनट चाहिँ सुटिङ ब्रेक गराइदिएको थिएँ कि त्यतिखेर होइन श्री अङ्कल हुनुहुन्थ्यो होइन सबैजना हुनुहुन्थ्यो जिद्दी गरिदिएँ एउटा बच्चाले जिद्दी गरेपछि त्यहाँ नमान्ने कुरो भयो भने उसलाई पिटेर हुँदैन होइन अनि त्यस्तै म चाहिँ जस त्यस्तो खालको थिएँ तर अहिले चाहिँ त्यस्तो छैन म धेरै नै रेस्पोन्सिबल भइसक्यो जस्तो तपाईँ सुटिङको क्रममा जाँदाखेरि तपाईँ एक्लै जानुहुन्थ्यो कि तपाईँको साथमा कोही परिवारको कोही सदस्य अथवा बाबा कोही हुनुहुन्थ्यो फर्स्टमा नेपाली बाबुको सुटको टाइममा चाहिँ मसँग ड्याड सधैँ नै हुनुहुन्थ्यो होइन अनि नेपाली बाबु पछि चाहिँ मैले आफन्तमा चाहिँ एकजना मेरो अङ्कल हुनुहुन्थ्यो होइन उहाँ जानुभयो देन आफ्टर चाहिँ म एक्लै नै जान थालेँ सुटहरूमा भनेपछि यो हामी नगए पनि यो चाहिँ एकदम ढुक्कसँग चाहिँ हजुर आफूलाई प्रस्तुत गर्न सक्छ भन्ने नै पऱ्यो परिवारजनलाई हजुर त्यो भएको हिसाबले पनि जस्तो अब उमेर पनि अब ढल्किँदै गयो भनौँ न अब हामी बाल्यकालमा थियो अलिकति ढल्किँदै गयो अब तपाईँ चलचित्र होस्टेल हजुर अहिले त होस्टेल रिटर्न पनि आइसकेको छ होस्टेलमा बनेका थिएकोहरू हरेक मान्छेको मन मस्तिष्कमा मैले सामाजिक सञ्जालमा हेरेँ पनि त्यही थिएको छ हजुर त्यो थिएको कसले बनायो र यति चर्चित बन्यो कि त्यो थिएको त्यसको कारणले गर्दा होस्टेल नै चर्चित बन्यो पनि भन्ने सुनियो खासमा के थियो यसको रहस्य के थियो यो डायलग्सहरूलाई चाहिँ स्पेसियली म चाहिँ अब हेमराज दाईलाई थ्याङ्क्स भन्न चाहन्छु होइन हेमराज दाईको सुनिल दाईको क्रिएसनहरू हुन् होइन अब त्यसमा अब मैले मेरो तरिकाले प्रेजेन्ट गरेँ होइन अनि जस यो सबैजनाको हाम्रो जोइन्ट एफर्ट नै भन्छु म यो त्यो डायलगहरू आउनुमा चाहिँ होइन कति कुरा फेसबुकबाट पनि हामीले लियौँ हजुर होइन अनि जस हामी सबैजनाको एउटा जोइन्ट एफर्टमा एउटा बनेको थियो अनि भाग्यवश त्यो सबैजनाले मन पराइदिनु भयो हाम्रो अडियन्सहरूले रुचाइदिनु भयो त्यो कुरालाई मान्छे भनेको त क्युट पो हुनुपर्छ त हट त आलु पनि हुन्छ नि यस्तो टाइपका धेरै वर्डहरू थिए म हरेक पटक चाहिँ म सामाजिक सञ्जाल हेर्थेँ फेसबुक हेर्थेँ ट्विटर हेर्थेँ हरेक चाहे त्यो मिडियाकर्मी किन नहोस् चाहे त्यो अन्य क्षेत्रसँग हरेकले त्यो शब्द केही न केही लेखेको हुन्थ्यो क्या त्यसलाई मिलाएर बडा रमाइलो पनि लाग्यो र त्यो फिल्म को एउटा पब्लिसिटीको लागि पनि सजिलो नै भयो जस्तो लाग्छ जस्तो पहिलो अब केही बुझेर भनौँ बाल कलाकारको रोलमा चाहिँ अरूले लगाएर गरिराख्दाखेरि अब आफै बुझेर फिल्म गरिराख्दाखेरिको अनुभव चाहिँ सेयर गरौँ न कसरी चाहिँ त्यो अब चाहिँ त फिल्मको हिरो अथवा यो लिडिङ रोलमा त आउने भनेर कसैले अफर गरिराख्दाखेरि कस्तो भयो तपाईँलाई पहिला अब हस्टेल गर्नुभन्दा अगाडि त मैले अब यो कुराहरूलाई होइन यति सिरियसली लिएको थिइनँ जस्ट अब ल काम गर्छु म भनेर चाहिँ म एउटा माइन्ड मेकअप चाहिँ थियो होइन म अब पछि गएर मुभी नै गर्छु भनेर तर अब यो कुराहरूलाई सिरियसली चाहिँ लिएको थिएन जब हस्टेल गरेँ होइन हस्टेलको सुटमा चाहिँ अब हामी पहिला नै लगभग 1.5 महिनाको हामी वर्कसपमा बस्यौँ होइन वर्कसपमा अब हामीले प्र्याक्टिस गऱ्यौँ हरेक इच एन्ड एभ्री सिन हामी हरेक दिन प्र्याक्टिस गर्थ्यौँ होइन त्यहाँनिर चाहिँ हामी सबैजना अब हामी सबैजना आर्टिस्टहरू मिलेर हामीलाई हेमराज दाईले चाहिँ गाइड गरिदिनुहुन्थ्यो होइन त्यसरी चाहिँ हामी सुटसम्म पुग्यौँ अनि जब त्यो एउटा वर्कसपमा पनि अब हामी त्यही 4-5 जना बसेर काम गर्थ्यौँ होइन जब सुटमा पुगेपछि होइन त्यो बाल कलाकार हुँदा फेरि होइन एउटा चाइल्ड एक्टर हुँदा फेरि गरेको कुराहरू सब खाइसकेको रहेछु मैले होइन मलाई अनि त्यहाँनिर गर्दा फेरि फर्स्ट टाइम चाहिँ म फर्स्ट डे सुट गर्दा फेरि चाहिँ अलिकति चाहिँ नर्भस भएको थिएँ होइन नर्भस नभएको होइन म जस नर्भस थिएँ त्यो सबै इन्टायर क्रूको बिचमा बसेर काम गर्दा फेरि फर्स्ट डेको फर्स्ट सुट नै
हाम्रो फर्स्ट सिन नै मेरो डायलगबाट स्टार्ट भयो स्टार्ट होइन, ओके हजुर मेरो डायलगबाट स्टार्ट गऱ्यो हामीले फर्स्ट सिन। अनि त्यहाँनिर नर्भस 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 भएको थिएँ, अनि तर अब बिस्तारै कुराहरू बुझ्यो अलिकति, अनि त्यहाँनिर चाहिँ थाहा भयो कि एउटा एक्टर भनेको चाहिँ एउटा के अरे खेल्ने कुरा होइन रहेछ, होइन इट इज अ लट अफ रेस्पोन्सिबिलिटी विद अस, अफकोर्स होइन हामीले अब एउटा यहाँनिर कोही एउटा क्यारेक्टर बनेर होइन उसलाई रिप्रेजेन्ट गरेर हामी सबै अडियन्सहरूको माझमा पुग्नुपर्ने हुन्छ। अब हामीले गरेको हामीले बोलेको कुराहरू नै उहाँहरूले हामीले बोलेको कुराहरूले उहाँहरूलाई पनि इफेक्ट गर्छ होइन, यो सबै कुराहरू बुझेपछि जस एउटा रेस्पोन्सिबल यसो जस मुभीले मलाई एउटा रेस्पोन्सिबल मान्छे चाहिँ बनाइदिएको छ। ओके पनि जस्तो बाल कलाकार हुँदाखेरि अब ढिपी गरे पनि भयो अथवा यो नभए हजुर गर्छु नगर्दिनँ भने पनि भयो, तर अब चलचित्रमा हामीले सुनिराखेका हुन्छौँ कि अब निर्देशकहरूले भनेको सर्ट दिन सकेन भने गाली पनि गर्छन्, हजुर होइन माया त एक ठाउँमा रह्यो एकछिनलाई, अब त्यो भनेको सर्ट दिएको छैन धेरैचोटि टेक लिन परिरहेको छ, उता चाहिँ कस्टिङ बढ्ने कुराहरू हजुर होला, टाइम लस्टका हजुर कुराहरू होला, त्यस्तो गाली तपाईँले खानु परेको परेन, र जब गाली खानु पऱ्यो तपाईँले कस्तो अनुभव भयो त? ए त्यस्तो गाली चाहिँ अहिलेसम्म खानु परेको छैन भाग्यवश, है हजुर अहिलेसम्म चाहिँ त्यस्तो केही पनि भएको छैन। तर त्यही हो, अब गाह्रो चाहिँ गाह्रो हुन्छ, अब काम गर्दा फेरि कहिलेकाहीँ मिल्दैन होइन, एउटा कुनै एउटा गर्दा फेरि अब कहिले 10 टेकसम्म पुगिदिइरहेको हुन्छ होइन, त्यो एउटा प्रब्लम चाहिँ आउँछ। तर गाली चाहिँ गर्नुभएको छैन, किनभने अब पहिला मैले अब एज अ चाइल्ड एक्टर हुँदाखेरि त म सानो थिएँ, मलाई त्यसरी गाली गरिदिनु हुँदैन थियो त्यतिखेर, फेरि एउटा चाइल्ड एक्टरलाई खासै धेरै रेस्पोन्सिबिलिटी उसको माथि हुँदैन पनि थियो होइन, कि रोइदेऊ नि त भनेपछि रोइदिने, हाँस्थ्यो नि त भनेपछि हाँस्ने कुराहरू हुन्थ्यो। अहिले अब अहिले आएर चाहिँ अब हाम्रो एउटा न अहिले नयाँ अब नेपाली मुभीको ट्रेन्ड छ जुन एउटा वर्कसपमा बस्ने होइन, यो वर्कसपले चाहिँ हामीलाई एकदमै फाइदा गराउँछ होइन, ओके हामी अब प्री हामीले प्लानिङ र हजुर प्री प्र्याक्टिस हजुर प्री प्र्याक्टिस भइरहेको हुन्छ हजुर हाम्रो होइन, हजुर हामीले एउटा त्यो एउटा स्क्रिप्टलाई होइन एउटा मुभीको स्क्रिप्टलाई हामीले अब धेरैचोटि नै होइन अब 1.5 महिना 2 महिनासम्म हामी त्यही एउटा स्क्रिप्ट प्र्याक्टिस गरिरहन्छौँ, हामी हरेक दिन त्यही एउटा सिनलाई प्र्याक्टिस गर्छौँ, हामी त्यसलाई कसरी बोल्ने होइन, यसलाई कसरी बेटर गराउने भनेर हामी सबैजना डिस्कस गर्दै होइन, यसलाई यसरी प्रेजेन्ट गरेर तिमी यसरी बोल म यसरी बोल्छु भनेर, त्यसले गर्दाखेरि चाहिँ हामीलाई सुटमा चाहिँ एकदमै सजिलो हुन्छ कि, त्यसले गर्दाखेरि जस गाली खानुपर्ने वातावरण चाहिँ अहिलेसम्म बनेको छैन। पक्कै पनि, र धेरैबाट चाहिँ यो सुन्ने गरिन्छ, अब कहिलेकाहीँ त्यस्तो कुराहरू हजुर पनि भइ नै हाल्छ किनकि उसलाई के सिकाउनुको लागि गालीको पनि सहारा लिएको चाहिँ हजुर हजुर उदाहरणहरू पनि हुन्छन्। जस्तो जब होस्टेल फिल्मको सुट सकियो रिलिज पनि भयो, अब बाल कलाकारमा रहेको सलोन बस्नेत एकैचोटि हिरो भएर निक्लियो होइन त, हजुर कस्तो रेस्पोन्स पाउनुभयो दर्शकहरूबाट तपाईँ, र के गर्नुभयो त्यो रेस्पोन्स सुनिसकेपछि चाहिँ? अब कस्तो एउटा डिफ्रेन्स चाहिँ के थियो भने होइन, मैले बाल कलाकार बनेर काम गर्दा एज अ चाइल्ड एक्टर काम गर्दाखेरि चाहिँ सधैँ अडियन्सहरूलाई रुवाएँ मात्रै ए हजुर होइन, मेरो मेरो क्यारेक्टरहरू त्यस्तै हुन्थ्यो, त्यस्तै हुन्थ्यो हजुर, म मैले प्राय उनीहरूलाई रुवाएँ मात्रै होइन, कुनै कुनै चलचित्रमा हँसाएँ पनि, हजुर तर जब हस्टेलमा आएँ हस्टेलबाट चाहिँ म एउटा टोटली ह्युमर क्यारेक्टरमा पुगेँ, सब मान्छेहरूलाई अब जो एउटा उहाँहरूको फेसमा स्माइल लिएर आउने क्यारेक्टर बने होइन, त्यो नै एउटा डिफ्रेन्स थियो होइन, त्यो नै मेरो लागि एउटा, अनि कस्तो लाग्यो भने हँसाउन मान्छेलाई होइन एउटा एन्टरटेन गराउन गाह्रो कुरा त हो, तर जब उहाँहरू एन्टरटेन हुनुहुन्छ होइन आफूले काम गरेको, त्यो उहाँहरूको फिडब्याक जब आउँछ नि त्यतिखेर चाहिँ कस्तो त्यो एउटा एकदमै प्राउड फिल हुन्छ कि होइन, मैले मैले गरेको काम साँच्ची नै राम्रो रहेछ भनेर कि, अनि त्यो एउटा त्यो फिल चाहिँ त्यसले गर्दा फेरि नै म आजसम्म पनि अब अहिले मेरो माइन्डमा पनि अब म मुभी इन्डस्ट्री नेपाली मुभी बाहेक अरू केही पनि गर्दिनँ, म नेपाली मुभीमा सधैँ नै लागिरहन्छु भन्ने एउटा एउटा पछाडिबाट सपोर्ट चाहिँ उहाँहरूले त्यो एउटा उहाँहरूको फिडब्याक रहेको छ होइन, त्यसले गर्दा फेरि अब यही नै उहाँहरूको सपोर्ट नै सबैभन्दा ठुलो कुरा हो। जस्तो अब नेपाली चलचित्रको कुराकानी गरिराख्दाखेरि पहिलाको तुलनामा केही दर्शकहरू सुरुका दिनमा त धेरै नै हुन्थ्यो, बिचमा अलिकति दर्शक कमी भयो, अहिले फेरि केही बढ्न थालेछ, फेरि नयाँ नयाँ ट्रेन्डको विकास हुँदै गएको छ, टिनेजरलाई टार्गेटेड फिल्महरू आइराखेका छन्। हजुर खासमा नेपाली चलचित्रमा दर्शक कमी भइराखेको भनिराख्दाखेरि तपाईँ नेपाली चलचित्रमै एकदमै लागि परिराख्नु भएको छ, कता कता किन लागेको छ त्यस्तो फिल कहिले भयो तपाईँ? त्यस्तो फिल पनि भएको छैन, किनभने अब नेपाली मुभी अब पहिला नेपाली मुभीहरू चल्थ्यो, तर त्यतिखेर नेपाली मुभी वर्षमा 5 वटा 6 वटा बन्थ्यो होइन, सबै ने एभ्री मुभी वे सक्सेस होइन, तर अब अहिले आएर नेपाली मुभी अब धेरै बन्न पनि थालेको छन् होइन, अनि अब टोटल्ली सबै फिल्महरू सक्सेस हुँदैन भन्ने पनि त छैन नि होइन, हरेक वर्ष एउटा राम्रो राम्रो हिटहरू आइ नै रहेको हुन्छ होइन, अब जस्तै अब कोहिनुर
कुरा गरौँ, पक्कै पनि अब जेरीको कुरा गरौँ, होस्टेलको कुरा होस्टेल गरौँ, होइन यो सबै दे वेयर एउटा रियली हिट, होइन सबैजनाले एप्रिसिएट गरिदिनु भएको, मन पराइदिनु भएको मुभी थियो. म चाहिँ त्यो कतिवटा फ्लप भयो म पनि त्यस्तै हुन्छु, होइन म त्यतातिर भन्दा पनि राम्रो मुभीहरू बनिरहेको छ म त्यसको पार्ट बन्छु, होइन यो ज अहिले आएर जब यो सबैजनाले एउटा के अरे बिस्तारै नेपाली मुभीहरू हेर्ने ट्रेन्ड गइरहेको टाइममा, होइन अहिले फेरि हेर्न थालिदिनु भएको छ सबैजनाले, अहिले अब राम्रो राम्रो पिक्चर आयो भने त हेरिदिनु भएको छ, हेर्नुभएको एउटा रेकर्ड पनि छ, होइन अनि म आफू मात्र भन्दिनँ, म अब मसँगै अब लपसपमा मसँगै काम गर्नुभएको सम्यमपुरी, होइन सम्यमपुरीजी हुनुहुन्छ, अनमोल, होइन हामी सबैजना चाहिँ हामी सबैजना मिलेर चाहिँ यो इन्डस्ट्रीलाई माथि लानुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने सोचमा छौँ हामी, होइन त्यसले गर्दा फेरि पनि हामी चाहिँ जस त्यो नेगेटिभतिर धेरै भन्दा नि पोजिटिभतिर नै सोचाइमा छौँ हामी. जस्तो कुनै पनि चलचित्र बन्दाखेरि त्यसमा लगानी ठुलो हुने गर्छ, होइन र जस्तो तपाईँले यहाँ कुरा गरिराख्दाखेरि यो खासमा किन चलचित्रहरू चाहिँ अब एक्लै अर्कोलाई कम्पिटिसन गर्दाखेरि घाटा त सबैलाई छ नि, सबैलाई छ. अब के तपाईँलाई कहिले कहिले लाग्दैन यस्तो सिस्टम नेपालमा भइदिएको भए चाहिँ एटलिस्ट कसैले घाटा त खानु पर्थेन, अब त्यो त अब सधैँ नै सोच्छु, होइन अब सबैजनाले इक्वल्ली इभनली मार्केट पाउने, होइन मार्केट पाएर अनि त्यो अनुसार त्यही अनुसारको कुनै एउटा रुल्स एन्ड रेगुलेसन्सहरू बनेर, होइन त्यही अनुसारको सिस्टम भइदियो भने अब सबैजनालाई राम्रो हुन्थ्यो. तर अब कस्तो भइरहेको छ भने फिल्म मेकिङमा अब हामीले कसैलाई त फिल्म नबना तैँले बनाउनु हुँदैन भन्ने कुरोहरू हुँदैन, होइन यो एउटा अब मान्छेको फ्रिली आउने एउटा चोइस हो, होइन अनि अब अनि सबैजनालाई पालै पालो गऱ्यो भने एक वर्षमा 52 हप्ता हुन्छ, होइन मुभी बन्छ 150 होइन 120 मुभी बन्छ, होइन लाइक अब आज मैले मुभी गरेँ भने त मेरो 4-5 वर्षपछि पालो आउने भयो, होइन त्यो पनि हुँदैन. तर त्यही एउटा सिस्टम चाहिँ अब बन्नुपर्ने चाहिँ हो जस्तो लाग्छ मलाई पनि, होइन एउटा सिस्टम बन्दै हुन्थ्यो, तर बन्दै पनि छ अहिले, अब भर्खरै अहिले अब नयाँ रुल्सहरू पनि लागू भएको छ नेपाली फिल्म मेकिङको लागि भनेर, होइन जस यो सबै कुराहरू हामी बिस्तारै डेभलप गर्दैछौँ, हामी सबै कुरा एचिभ गर्छौँ नै होला जस्तो लाग्छ मलाई. जस्तो यी चलचित्रहरू चाहिँ भनौँ न हामीले सुनिराखेका हुन्छौँ, देखिरहेका हुन्छौँ, चलचित्रभित्र पनि अथवा कहीँ निर्माता सङ्घभित्र कहिले विवाद भयो भने सुनिन्छ, निर्देशकहरू अथवा कलाकारहरू बिचमा, यो के राजनीतिको कारणले गर्दा हुँदो रहेछ कि अथवा के कारणले गर्दा यस्ता झगडाहरू परिरहेका छन्, तपाईँले केही सोच्नु भएको छ, हेर्नु भएको छ, बुझ्नु भएको छ? कन्फ्लिक्टहरू चाहिँ आइ नै रहेको हुन्छ, होइन कहिले अब त्यही हो, अब धेरैजना मान्छे भएपछि सबैजनाको एउटै विचार त हुँदैन, होइन त्यहाँनिर विचारहरू जुझ्न त त्यो अब स्वाभाविक नै हो. तर अब खोइ एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा छैन के चाहिँ भइरहेको हो भनेर, होइन अब त्यहाँनिर अब राजनीति पनि भइरहेको होला, होइन नहुने त होइन, राजनीति हरेक ठाउँमा हुन्छ, होइन त्यो पनि हो. तर अब यसको मलाई प्रपर एन्सर चाहिँ दिनु आएन किनभने म त्यतातिर मलाई अलिक ज्ञान राम्रो. तपाईँ आफ्नो जुन धार समातेर हेरिराख्नु भएको छ त्यसमा तपाईँलाई त्यसले असर गरेन, किनकि तपाईँलाई त्यतातिर लाग्नु पनि छैन, मलाई चाहिँ अहिलेलाई चाहिँ म मेरो काम नै मलाई सबैभन्दा ठुलो छ, म त्यही नै फोकस्ड छु. हजुर, होस्टेल पछि एउटा साथी हजुर पनि चलचित्र गर्नुभयो, एउटा साथी कस्तो थियो चलचित्र र तपाईँको रोल के थियो त्यसमा? एउटा साथी चाहिँ एउटा मेरो क्यारेक्टर चाहिँ म एउटा डान्सरको क्यारेक्टर थियो, होइन म चाहिँ अब बाहिर पढ्न गएको अनि त्यहाँबाट अनि नेपाल आउँदा फेरि चाहिँ मेरो आफ्नो दाइको चाहिँ स्कुल हुन्थ्यो, होइन स्कुल हुन्छ अनि उहाँको चाहिँ उहाँको कलेज हुन्छ अनि उहाँको कलेजमा चाहिँ एउटा डान्स टिचर पनि चाहिरहेको अनि म चाहिँ त्यो डान्स ग्रुप चाहिँ मेरो फेरि पुरानो साथीहरू भएर मैले नै उनीहरूलाई कोरियोग्राफ गराएर यही खालको स्टोरी थियो, होइन यस्तै खालको प्याटर्नको स्टोरी थियो एउटा साथी चाहिँ. त्यसपछि आवास पनि हजुर प्रदर्शनमा, यो आवास चाहिँ कस्तो हो? आवासमा चाहिँ मेरो एकदमै रमाइलो क्यारेक्टर थियो, होइन त्यसमा चाहिँ म एउटा प्ले बोयको क्यारेक्टरमा थिएँ अनि अब मेरो त्यसको पनि मेरो डायलग्सहरू मन पराइदिनु भएको थियो सबैजनाले, होइन स्पेसियली अब केटीहरूले भन्दा पनि केटाहरूले चाहिँ मन पराइदिनु भयो. डायलग याद छ हजुरले? त्यसमा एउटा डायलग थियो, त्यो चाहिँ अब प्राय सबैजनाले एप्रिसिएट मन पराइदिनु भएको थियो, होइन लाइफमा एउटा ट्याक्सी जान्छ त अर्को आउँछ के ब्रो, एउटा ट्याक्सी गयो भनेर त्यसको पछाडि पछाडि लाग्नु हुँदैन कि, 5 मिनट्स जस्ट 5 मिनट वेट गर फेरि अर्को आउँछ. यो गर्लफ्रेन्डहरू भनेको पनि त्यस्तै हो कि. आजकल टिनेजरलाई टार्गेट गरेर फिल्महरू चाहिँ बढी बनिराखेका छन्. पहिला पहिला के हुन्थ्यो भने अब सासु बुहारी अथवा यो घरायसी कथालाई लिएर हुन्थ्यो, बिचमा अहिले कमेडी टाइपका फिल्महरू पनि आइरहेका छन् प्लस टिनेजरलाई पनि टार्गेट बनाइरहेका छन्.
यो चाहिँ एक नयाँ कन्सेप्ट आउनुमा चाहिँ के कारणले गर्दा हो जस्तो लाग्छ तपाईँलाई, र यो कन्सेप्ट अहिले फापी पनि रहेछ भनौँ? अब एउटा सर्टेन टाइमदेखि हामीले एउटा ट्रेन्ड फलो गर्दै आइरहेको थियौँ होइन, त्यो ट्रेन्ड नराम्रो त म भन्दिनँ किनभने त्यो त्यो खालको मुभी अझ पनि बन्छन्, त्यो खालको मुभी बन्नुपर्छ पनि होइन, तर अब अहिले आएर अब नेपाली मुभी इन्डस्ट्री चाहिँ एक्सपेरिमेन्टल फेजमा पुग्यो कि होइन, बिस्तारै बिस्तारै अब अडियन्सहरू घट्दै जानुभएको थियो होइन, अब एक्सपेरिमेन्ट त गर्नु पऱ्यो, त्यो गर्ने क्रममा अब हामी फेरि अब हामीहरू जस्तो भनौँ न म अनमोल हामी सम्यम होइन, हामी यङ्स्टरहरू पनि छिर्न थाल्यौँ मुभी इन्डस्ट्रीमा, अनि हामीले अब एकजनालाई हानेर पाँचजना उड्दाखेरि त सुहाउँदैन नि त त्यो कुराहरू त होइन, हाम्रो लागि त हामीले मुभी अविश्वसनीय गर्नलाई भयो। त हजुर हामीले त हाम्रै खालको मुभीहरू गर्नु पऱ्यो होइन, अनि हामीले सुहाउने के त भन्दा फेरि हामीले अब हामी जे छौँ एक्चुअली होइन, हजुर, हाम्रो रियालिटीमा जानु पर्ने भयो। रियालिटीमा जे छौँ हामी त त्यही गर्छौँ, अनि यो गर्दा फेरि अब हाम्रो अडियन्सहरूले मन पनि पराइदिनु भयो, एप्रिसिएट गरिदिनु भयो, त्यसले गर्दा फेरि चाहिँ अब एक त हाम्रो मुभी इन्डस्ट्री नै एउटा एक्सपेरिमेन्टल फेजमा थियो, त्यसमा अब एउटा एक्सपेरिमेन्ट गर्दा फेरि यो चिज क्लिक भयो त अब अनि सबैजना अब जस यो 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 चिजमा अगाडि बढ्दा फेरि चाहिँ राम्रो हुन्छ भनेर त्यो खालको मुभी बन्न थालेको हो कि जस्तो लाग्छ मलाई पक्कै चाहिँ। भने जस्तो मलाई एउटा खड्किरहेको विषय के भन्दाखेरि, जस्तो अब आजकल यो सही गलत म तपाईँबाटै एन्सर खोज्छु, यसको विश्लेषण धेरै ठाउँमा हुने गरेका छन्। जस्तो आजकल नेपाली चलचित्र र हिन्दी चलचित्र तुलना बढी गरिन्छ, हजुर एकदम रियालिटी छ। खासमा त्यो के सही मान्न सकिन्छ र भने, जस्तो हिन्दी चलचित्र त्यत्रो लगानी ठुलो हजुर एन्ड त्यो त्यो इन्डस्ट्री नै बेग्लै छ, त्यो हजुर किसिमको लगानी पनि छ, उनीहरूको लगानी एटलिस्ट उठ्छ भने लगभग ग्यारेन्टी जस्तै पनि छ। हजुर कहिले पनि कसैले पनि घाटा खाएर अब ऊ चाहिँ भनौँ न रोडमै आएको अ भन्ने स्थिति त्यो सुनिएको पनि छैन। तर नेपालमा बन्ने चलचित्र र त्यो फिल्म इन्डियनमा बन्ने इन्डियन चलचित्रहरूको तुलना गर्नु के स्वाभाविक नै हो त? खास भन्नुपर्दा फेरि यो तुलना गर्नु चाहिँ नहुने हो होइन, गर्न मिल्दैन पनि, किनभने अब तपाईँले पनि भन्नुभयो एउटा अब तपाईँ म्यापमा हेर्नुहोस् तपाईँले इन्डियालाई जसरी घुमाए पनि तपाईँले देख्नुहुन्छ, नेपाललाई तपाईँले दे देख्नु हुँदैन होइन, हो एउटा इन्डियाको एउटा कुनै प्रान्त भन्दा पनि सानो छ हाम्रो देश, हाम्रो मार्केट भनेको यति नै हो होइन, यतिमा बसेर हामीले मुभीहरू बनाउनु बनाइरहेको छौँ गरिरहेको छौँ होइन, खास अब हाम्रो अडियन्सहरूले अब एप्रिसिएट गरिदिनु भयो हुन्थ्यो जस्तो नि लाग्छ मलाई होइन, किनभने त्यत्रो ठुलो इन्डस्ट्री छ अब बलिउडको होइन, अब त्यहाँनिर 100 करोड लगाएर लगानीमा मुभी बन्छ, जबकि हाम्रो सिङ्गल करोड पनि पुग्दैन लगानी प्रायः होइन, त्योभन्दा पनि हामी कममा बसेर बनाइरहेको छौँ, कम्पेयर नै गर्ने हो भने तपाईँले दुइटा मुभीलाई सँगै राखेर कम्पेयर होइन होइन, दुइटा मुभी कसरी बनेको छ भन्ने कुरामा कम्पेयर गर्नु टेक्निकल होइन, पार्टबाट सुरु गर्नु पर्यो कम्पेयर त्यहाँबाट चाहिँ। कम्पेयर गर्नु पऱ्यो, किनभने तपाईँ टेक्निकल्ली हेर्नुहोस् होइन, हामीले नराम्रो होइन त्यतिको त्यतिको राम्रो लभ होला कति ठाउँमा हामीले गरेको छैनौँ, तर हामीले नराम्रो पनि बनाएको छैनौँ, हामीले राम्रो राम्रै गरिरहेको छौँ, हामीले एउटा यो बजेटमा होइन एउटा यति प्लेटफर्ममा बसेर होइन उभिएर पनि हामीले एउटा राम्रो प्रडक्टहरू दिइरहेको छौँ होइन, अनि त्यही भएर त्यो एउटा कम्पेरिजन चाहिँ खास गर्न नहुने हो जस्तो लाग्छ मलाई, यो मलाई खास चित्त त बुझ्दैन तर के गर्नु, कम्पेरिजन सधैँ नै हुन्छ होइन, अब हाम्रो बलिउडसँग हुन्छ बलिउडको हलिउडसँग हुन्छ होइन, कम्पेरिजन भइ नै रह हुन्छ, खास यो ट्रेन्ड चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। पक्कै पनि, जस्तो कतिपय हिन्दी फिल्महरू मैले यहाँनिर कसरी हजुर जोड्न खोजिरहेको छु बुझ्नु होला, जस्तो कतिपय हिन्दी फिल्महरू जस्तो साउथ इन्डिया छ, त्यहाँ साउथ इन्डियन हजुर फिल्महरू पनि त्यत्तिकै चर्चित छ। केही समय अगाडि बनेको एउटा बाहुबली पनि त्यस्तै हिट बन्यो। हजुर साउथ इन्डियामा बनेका फिल्मको कथा कपी गरेर अथवा कथालाई लिएर चाहिँ इन्डियन फिल्म बनाउँदा हिट हुन्छ। हजुर नेपालमा पनि त्यस्ता कपीहरू भएका हजुर फिल्महरू हजुर छन्, तर नेपालमा बनेका ती फिल्महरूलाई चाहिँ कपी गर्यो भनेर चाहिँ भनौँ न आरोप हजुर लगाइन्छ अथवा चाहिँ गलत साबित गरिन्छ। हजुर के त्यो सही हो, अथवा त्यो बनाउनेले बनाउनै नजानेर त्यस्तो प्रब्लम आयो? खास कस्तो हुन्छ भने मलाई पनि यो कपीको कुराहरू चाहिँ खास मलाई पनि चित्त बुझ्दैन होइन, हजुर किनभने अब साउथको मुभीहरू जब बलिउडमा कपी हुन्छ होइन, त्यो एउटा यस्तो लेभलमा कपी हुन्छ कि त्यो होइन कि इक्वल टु कि मोर देन बेटर होइन, कि बेटर देन कमी चाहिँ बलिउड हुँदैन। हजुर कमी हुँदैन होइन, तर जब त्यो अब त्यहाँ होइन 100 करोड लगाएर बनाएको मुभीलाई कपी गरेर यहाँनिर आएर हामीले होइन 60-70 लाख 80 लाखमा होइन त्यसलाई ढालेर कपी गर्दा फेरि हामीले त्यो प्रोडक्ट त निकाल्न सक्दैनौँ नि त होइन, त्यही भएर मलाई चाहिँ अब कपी गर्नु चाहिँ खास राम्रो म आफैलाई पनि लाग्दैन होइन, जब किनभने जब कि हामीले त्यो एउटा उन त्यो एउटा क्वालिटीलाई एचिभ गर्न सक्दैनौँ भने कपी किन गर्नु होइन, हामीसँग फेरि हाम्रो आफ्नो स्टोरिजहरू नभएको पनि होइन, हामीसँग हजुर स्टोरीहरू छ, जब जस्ट के बाँकी छ त खोज्न मात्र बाँकी छ होइन, हजुर त्यही भएर कपी गरेको चाहिँ मलाई राम्रो लाग्दैन, अनि त्यो कपी कपी भएको अनि नचल्नुको कारण पनि त्यही लाग्छ मलाई चाहिँ, किनभने
जुन हामीले कपी गरेको हुन्छ त्यो चिज अब होइन यहाँ कपी भएको कुराहरू होइन हाम्रो अडियन्सहरूले पहिला हेरिसक्नु भएको छ अनि फेरि यसरी हेरिसक्नु भएको छ कि होइन हामीले त्यो उहाँले जुन उहाँहरूको एउटा प्रस्तुति देख्दाखेरि कता कता कम्पेरिजम कता भइदिन्छ होइन, त्यो कसो पातल फरक पर्छ, त्यहाँनिर फरक परिहाल्छ कि त्यो अब हाम्रो नै कमजोरी हो जस्तो नि लाग्छ मलाई। डिजाइनिङका कुराहरू, ग्राफिक्स एनिमेसनका कुराहरूमा हामी अलिकति कमजोर नै छौँ, जति हामीले दिइरहेका छौँ त्यो नै इनफ छ हजुर भन्ने कुरा चाहिँ हो। जस्तो जब तपाईँ कुनै हलमा जानुहुन्छ, तपाईँ आफ्नो फिल्म चलिरहेको हुन्छ, फिल्ममा भएका सिनहरू हेरेर त्यहाँका दर्शकहरूलाई सिटी मार्ने गर्नुहुन्छ, कोही चिचाउनुहुन्छ, ताली पिट्नुहुन्छ, जब बाहिर निक्लिनुहुन्छ अनि तपाईँलाई देख्नुहुन्छ, प्रतिक्रिया के हुन्छ उहाँहरूको तत्काल क्विक? उहाँहरूको फर्स्ट त अब एकछिन मलाई हेर्नुहुन्छ हो कि होइन भनेर होइन, यसो हेर्नुहुन्छ अनि त्यसपछि अब दुई तिनजना कुरा गर्नुहुन्छ होइन, हो कि हो हुन्छ होइन, अनि त्यसपछि अनि उहाँहरूको अब त्यो कुराहरू ब्रस्ट हुन थाल्छ, आउनुहुन्छ अब मेरो कामलाई म होइन अब भन्नुहुन्छ होइन राम्रो लाग्यो भन्नुहुन्छ अब अनि अब यो मन पर्यो यो मन परेन, उहाँले त्यहाँनिर अन द स्पट नै अब मुभीको कमेन्ट गरिदिनुहुन्छ होइन, जस्तै उहाँहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ होइन, त्यो सँगसँगै म पनि आफू पनि एक्साइटेड भइरहेको हुन्छ होइन, अब के गर्ने पनि भइरहेको हुन्छ, जो चाहिँ एउटा रमाइलो वातावरण बनिहाल्छ त्यहाँनिर, रमाइलो पनि हुन्छ किनकि आफूले गरेको काममा कसैले चाहिँ प्रशंसा पनि गरिदिन्छ भनेर राम्रो भनिदिन्छ भने। तपाईँलाई दर्शकसँग बसेर फिल्म हेर्न मजा कि अथवा होइन? दर्शकसँग बस्यो भने कहिले काहीँ गाली पनि गरिहाल्छन्, ताली त अब छँदैछ, एक्लै बसेर हेर्दा मजा, दुइटा मध्ये कम्पेरिजनमा मुभी चाहिँ मलाई अब दर्शकसँग नै बसेर हेर्न मजा लाग्छ होइन, किनभने अब आफूले गरेको कामको होइन अन द स्पट जज त्यहाँनिर जजमेन्ट पाइन्छ होइन, त्यसले गर्दाखेरि अब उहाँहरूसँग बसेर उहाँहरूले मन पराइदिनु भएको होइन, उहाँहरूले मन पराइदिनु भएको छ भने चाहिँ त्यहीँनिर अब पुरा ताली पनि बजिरहेको हुन्छ होइन, हाँसिरहनु भएको हुन्छ होइन, रमाइलो मानिरहनु हुन्छ, मजा लाग्छ सुनेर होइन, त्यहाँनिर त्यहीँनिर गाली खाएपछि होइन ला यहाँनिर बिगारिएछ भनेर आफ्नो जे एउटा फल्ट पनि त्यहीँनिरै थाहा हुन्छ नि त होइन, मैले यहाँनिर गल्ती गरेको छु अब मैले यो गर्नु हुँदैन भनेर होइन, त्यो एउटा आफूलाई राम्रोसँग होइन आफूले गरेको काम ठिक छ कि बेठिक छ भनेर छुट्याउन त उहाँहरूसँगै बसेर नै थाहा हुन्छ, आफैले बसेर त आफूले गरेको काम त मन परिहाल्छ जसरी पनि। जस्तो लभसपको पत्रकार सम्मेलनमा म जाँदाखेरि तपाईँको बाबाले भन्नुभएको थियो, तपाईँको चलचित्र हेरेर माया गर्नुहुन्छ गाली गर्नुहुन्छ कि अथवा के भन्नुहुन्छ त, म सधैँ गाली नै गर्छु उसलाई, किन कहाँ बिग्रिन्छ, म राम्रो भन्दा पनि कहाँ बिग्रिन्छ भनेर हेर्छु भन्नुभएको थियो, कतिको सजेसन दिनुहुन्छ, कतिको हेल्प गर्नुहुन्छ, यसो गर उसो गर बाबु भनेर? के एकदमै सजेस्ट गर्नुहुन्छ होइन, त्यो अब कति कुराहरू साँच्ची नै अब मैलेको कुराहरू मिलाइरहेको हुँदिनँ होइन, अब एज अ एक्टर के गर्नुपर्छ भन्ने कुराहरू भर्खर म एउटा स्टार्टिङ फेजमा नै त छु होइन, मलाई कति कुराहरू थाहा छैन, अनि उहाँको सजेसनले गर्दा उहाँले अब त्यही अब लाइक अब हस्टेल रिलिज भयो होइन, हस्टेल मुभी रिलिज भयो, ड्याड मुभी हेर्न जानुभयो, उहाँले फर्स्टमा आउन साथ होइन तैँले यो सिनमा बिगारेको थिइस् थाहा छ तँलाई भनेर भन्नुभयो फर्स्ट नै होइन, होइन राम्रो छ फिल्म भनेर भन्नुभयो होइन कि, तैँले यो सिनमा तैँले बिगारिस्, तैँले यहाँनिर यस्तो यहाँनिर यो बिगारेको छस् भनेर पहिला मलाई उहाँले त्यो मैले गरेको गल्तीहरू भनिदिनु भयो कि, बिकज अनि त्यसपछि त मैले अनि मेरो अरू मुभीहरूमा फेरि त्यही गल्ती दोहोऱ्याइनँ होइन, जस उहाँको सजेसन उहाँको गाइडेन्स नै मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा भएको छ अहिले। लभसपबाट तपाईँले कस्तो अपेक्षा गर्नुभएको छ? लभसपबाट त म एकदमै पोजिटिभ छु होइन, एउटा साँच्ची नै एउटा राम्रो मुभी पनि बनेको छ, एउटा मान्छेहरूलाई होइन हाम्रो सबै अडियन्सहरूलाई एउटा मन छुने मुभी छ, उहाँहरूले अब मजाले इन्जोय पनि गर्नुहुन्छ, हाँस्नु पनि हुन्छ, तर सँगसँगै एउटा कति कुराहरू फिल पनि गर्न सक्नुहुन्छ फिल्मबाट, एउटा टोटली एन्टरटेनिङ मुभी बनेको छ, अनि मेरो लागि पनि मैले अब अब अहिले आउँदै गरेको मुभीहरूमा चाहिँ म अब वान अफ द बेस्ट मुभी मानेर राख्छु लभसपलाई होइन, म साँच्ची नै एकदमै आशावादी छु, म मात्रै होइन हाम्रो इन्टायर क्रु नै एकदम आशावादी छौँ, हामी एकदम कार्यक्रम अन्त्यमा बनेछौँ, अन्त्यमा तपाईँको शब्दहरूलाई पनि जान्छु, तर त्योभन्दा अगाडि होस्टेलको एउटा डाइलग त यहाँनिर प्रस्तुत गर्न पाइयो भने बडा रमाइलो, त्यसो सबैले चाहिँ अब मन पराएको छ नि, तपाईँले सम्झना भएको ठ्याक्कै भन्दाखेरि चाहिँ त्यो अघि तपाईँले नि भन्नुभयो होइन, केटी भनेको छ नि क्युट हुनुपर्छ के, हट त उसिनेको आलु पनि हुन्छ, बुझ्यो? अघि पनि दर्शकबिन तपाईँले चाहिँ यो डाइलग सुन्नुभयो होला अथवा चाहिँ हेर्नु पनि भयो होला, यो निकै चर्चित पनि बनेको थियो, होस्टेल फिल्मको थियो, र हामी एकदमै अन्त्य पनि छौँ यतिखेर, जो अभियान टेलिभिजन हेरिराख्नु भएको छ, अर्पण टेलिभिजन पनि हेर्दै हुनुहुन्छ, र रेडियोमा पनि यो कार्यक्रम रेडियो अर्पण 104.5 मेगाहर्जमा पनि सुनिराख्नु भएको छ,
जाँदा जाँदै तपाईँको मनमा लागेका मैले केही छुटाएका पनि हुन सक्लान् र हजुर समग्रमा हाम्रा आदरणीय हजुर दर्शकबिनहरूलाई डाइरेक्टली सम्बोधन गरेर हाँ श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? उहाँलाई फर्स्टली त अब मेरो अब नयाँ मुभी यही भदौको 25 गतेबाट लप्स भन्ने मुभी अल नेपाल रिलिज हुँदैछ, एकचोटि गएर हेरिदिनुहोस्। यहाँहरूलाई पक्का पनि मनपर्ने खालको एउटा, यहाँहरूलाई फुल्ली एन्टरटेन गराउने, यहाँहरूको त्यो एक्सपेक्टेसनलाई मिट गर्ने खालको मुभी बनेको छ लपसप। एकचोटि गएर हेरिदिनुहोस्। अनि साथसाथै अब नेपाली मुभी हेर्दै गर्नुहोस्, नेपाली मुभी इन्डस्ट्रीलाई माया गरिदिनुहोस्, साथ दिनुहोस्। हामीलाई तपाईँको साथको खाँचो छ, तपाईँहरू हामीलाई साथ दिनुहोस्। हामी अवश्य पनि नेपाली मुभी इन्डस्ट्रीलाई धेरै माथिसम्म हामी सँगसँगै लिएर जानेछौँ। लास्टली लपसप चाहिँ हेरिदिनु होला ल। आजको कार्यक्रममा आइदिनु भयो, आफ्ना जीवनका धेरैभन्दा धेरै महत्त्वपूर्ण रमाइला तिता मिठा भन हुन त सबै हजुर मिठा नै भयो होला, तिता त भएनन् होला, राखिदिनु भएकोमा तपाईँलाई धन्यवाद। मलाई पनि एउटा चितवनमा आएर एउटा प्लेटफर्म दिइदिनु भयो होइन, म अब मेरो मुभी रिलिज हुँदैछ, यसको लागि केही बोल्ने एउटा मौका दिइदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। हस् धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नायक भनौँ, चक्लेटी हिरो भन्न चाहन्छु म चाहिँ उहाँलाई, सलोन बस्नेतसँग, र उहाँको फिल्म लभ सब अब केही समयपछि नै भदौ 25 देखि तपाईँको नजिकैको सिनेमा हलमा लाग्दैछ। तपाईँ पनि गएर नेपाली फिल्मलाई पक्कै पनि माया गर्नुपर्छ, किनकि हामीले नै माया नगर्ने हो भने कसले गर्छ त? यो प्रश्न त पक्कै पनि सबैको मनमा नै होला। र कार्यक्रम जिन्दगीका रङहरू हेरिदिनु भयो, सुनिदिनु भयो, पक्कै पनि उहाँको चाहिँ जीवन भोगाएका कुराहरूलाई एकदमै मनदेखि नै लिनुभयो होला भन्ने लागिरहेछ मलाई। र आगामी श्रृङ्खलामा पनि यस्तै विषयवस्तु अथवा चाहिँ यस्तै कुराकानीको क्रमलाई भने हामी जोड्ने नै छौँ। यतिन्जेल मलाई एमसिआरबाट सहयोग गर्नुहुने मेरा भाइहरू, एमसिआरका भाइहरू नेत्र लामिछाने, त्यस्तै गरी केशव हेम राजलाई पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रम जिन्दगीका रङहरूबाट म कार्यक्रम सञ्चालक तपाईँको आफ्नै साथी महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्ते।